मिटर ब्याजी सम्बन्धी विधेयक हाम्रो कारण निस्किए भएको होइन रवि लामी छाने। सासु र आमाजुले हेला गरे के भो त श्रीमानको साथ छ भन्दै एक महिला मिडियामा। जब बहिनीलाई ल्याइदिएको नयाँ बाइकमै दाइको मृत्यु भयो घरमा रुवावासी। गोबर ग्यास प्रयोग गर्ने घरमा बाल बालिकामा बढी झाडा पखाला। काठमाडौँका मेयर बालेन शाह विरुद्ध सर्वोच्च अदालतले गर्यो यस्तो फैसला, 3 करोड नेपालीको जित भयो। समस्या समाधान गरेपछि मात्रै सदन अघि बढ्छ सभामुख घिमिरे। एमाले प्रधानमन्त्रीसँग स्पष्टीकरण माग्न सक्थ्यो, राजीनामा मागेर गल्ती गर्यो राजेन्द्र पाण्डे। मोरङको खाने पोखरी र लोटाङमा दुर्घटना, 3 जनाको मृत्यु। र पहिरोले मुगलिङ नारायणघाट सडक खण्ड अवरुद्ध। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी दिएको अभिव्यक्तिबारे संसदमा जवाब माग्ने बताएका छन्। पार्टीको प्रदेश समितिले रूपन्देहीको भैरवमा शनिबार गरेको कार्यक्रममा उनले नेपाल प्रधानमन्त्रीको उक्त अभिव्यक्ति अनुचित भएकाले जनतालाई स्पष्ट पार्नुपर्ने बताउनुभयो। नेपाली जनताले निर्वाचित गरेर पठाएको मान्छेलाई नेपाली जनताले भोट हालेको, नेपाली जनताले प्रधानमन्त्री बनाएको हाम्रो हस्तान्तरण छ। भारतले प्रधानमन्त्री बनायो, कोही एउटा भारतको मान्छे प्रधानमन्त्री बनाउन हिँड्यो भन्ने अभिव्यक्ति दिँदा हामीले प्रधानमन्त्रीको जवाब माग्न सकिँदैन, माग्छौँ हामी जवाब, उनले भने। 20 असारमा प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग गरेको थियो। उक्त दिन यही विषयमा संसद अवरोध भएपछि मिटर ब्याज पीडितहरूको समस्या सम्बोधन गर्न ल्याइएको अध्यादेशको प्रतिस्थापना विधेयक पारित हुन सकेन। यही कारण हाल उक्त अध्यादेश निस्किए भएको छ। राष्ट्रपा अध्यक्ष लामिछानेले आफूहरूका कारण उक्त अध्यादेश निस्किए भएको भन्न नमिल्ने बताए। प्रधानमन्त्रीको स्पष्टीकरणपछि संसद सञ्चालन हुने आशा गरे पनि त्यस दिन सभामुखको भूमिका उचित नभएको उनले बताए। सरकारले नै अन्तिम दिन मात्र विधेयक ल्याइएकाले मिटर ब्याजी सम्बन्धी अध्यादेशको प्रतिस्थापना विधेयक रोकिएको उनको दावी छ। जुन दिन पास नभए त्यो जिरोमा जान्छ, त्यही दिन लगेर सरकारले गर्न खोजेको के हो, यसमा प्रश्न खडा हुन सक्छ, उनले भने। 60 दिनको समय सीमा भएको यो विषयलाई सरकारले अन्तिम दिन कुनै पनि विषय आउन सक्छ, कुनै दलले अवरोध गराइदिन सक्छ, कुनै विपत्ति आउन सक्छ, तर यस्तो महत्त्वपूर्ण कुरा अन्तिम दिन लगेर सरकार आफैले लामिछानेले सत्तारूढ दलका कयौँ नेता र उनका आफन्त मिटर ब्याजमा संलग्न भएको आशंका भइरहेका बेला सरकारले नै अन्तिम दिन विधेयक ल्याएर पारित नगर्न जाल रचेको हुन सक्ने आशंका गरे। सभापति लामिछानेले अहिले सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका विषयमा केही काम नगरेको तर त्यो प्राप्त नभएको बताए। उनले भ्रष्टाचार सम्बन्धी अहिले अनुसन्धान भएका र टुङ्गोमा नपुगेको वा कसैलाई उन्मुक्ति दिएका फाइल 2084 वा राष्ट्रपाले सरकारको नेतृत्व गरेपछि ठेगान लगाएरै छाड्ने दावी गरे। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई पक्राउ गरेको छ। सरकारले जति भ्रष्टाचारीलाई समात्छ हामीलाई
त्यति नै फाइदा हुन्छ 2084 पछि हामी आइहाल्छौँ लामिछानेले भने। त्यस्तै दर्शकबिन सत्ता साझेदार नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले एमाले प्रधानमन्त्रीको राजीनामा मागेर गलत गरेको बताएका छन्। प्रधानमन्त्रीलाई संसदमा स्पष्टीकरणको मौका समेत नदी एमाले राजीनामा माग गर्नु गलत भएको बताएका हुन्। शनिबार समाजवादी मोर्चाको बैठकपछि सञ्चारकर्मीले सोधेको प्रश्नको जवाबमा उनले भने, संसदमा उहाँहरूले कुरा उठाउन सक्नुहुन्थ्यो, के बोलेको हो तपाईँले भनेर प्रधानमन्त्रीसँग क्लियरिफिकेसन माग्न सकिन्थ्यो, तर उहाँहरूले पहिल्यै राजीनामा माग्नुभयो। मलाई लाग्छ एमाले पार्टी फस्यो संसदीय मोर्चामा, यो गलत काम हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक सार्वजनिक कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंह दिल्ली गएको भन्ने अभिव्यक्ति दिएपछि एमाले प्रधानमन्त्रीको राजीनामा माग गर्दै आएको छ। त्यस्तै दर्शकबिन सभामुख देवराज घिमिरेले संसद अवरोधको समस्यालाई छलफलका माध्यमबाट समाधान गरेर मात्रै सदन अघि बढ्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर संसद अवरोध भइरहेको भन्दै उनले संसदमा विषय उठिसकेपछि वार्ताको माध्यमबाट समाधान गरेर मात्रै संसदलाई गति दिन उचित हुने बताएका छन्। न्यूज एजेन्सी नेपालसँग कुरा गर्दै उनले सभामुख कसैको पक्ष वा विपक्षमा नरहने भन्दै संसदमा कोलाहल हुन दिनुभन्दा वार्ताका माध्यमबाट समस्या समाधान गरी अघि बढ्न मध्यस्थानको भूमिका आफूले निभाइरहेको बताए। सभामुखलाई आफ्नो पक्षमा आफ्नो सोचमा ल्याउनका लागि सबैले भन्छन् यो त के हो भन्ने खेलाडीले मेरो पक्षमा पाएर निर्णय लिनुपर्ने भनेर आग्रह गरे जस्तो मात्रै हो, यस्तो त्यस्तो हुँदैन। इस्युमा विवाद भइसकेपछि इस्युलाई टुङ्गाउन मेरो निष्पक्ष भूमिका हुन्छ उनले भने, त्यो भूमिकाका लागि मैले आफ्नो सक्दो कोसिसहरू गरिरहेको छु। उनले प्रधानमन्त्रीलाई सम्पर्क गरी प्रतिपक्ष दलहरूसँग वार्ताको पहल गरी वार्तामा समस्या समाधान गर्दै संसद सुचारू गर्न आग्रह गरेको बताए। साथै प्रमुख प्रतिपक्ष दल र प्रतिपक्ष दलका नेताहरूलाई पनि सिधै राजीनामा माग्ने वार्ता नै नगर्ने कारण के हो भनेर प्रश्न गरेको बताए। जवाबमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता केपी शर्मा ओलीले सरकारले सो विषयलाई गम्भीरताका साथ लिएको र प्रमुख प्रतिपक्षको कर्तव्य आफूले निभाएको बताउनुभयो।